ल है साथीहरू, मेरो मिनी ब्लगमा सबैलाई स्वागत छ हैन। अनि केटाहरूको साथमा हामी चाहिँ इन्डियातिर यसो नास्ता खाम भनेर डोसा यसो यहाँ भइस चाहिँ के भएछ, त्यही भएर यसो यताबाट मिलाइदिएको हैन। जसो पनि हेरिदिनु होला हैन। ल खाना आयो। ए ल ल ल हाम्रो खाना आयो, डोसा सोसा के हैन आयो। ल ल ल ए पोख्यो नपोखिकन छोले भटुरे है, फेरि छोले भन्दा डोसा म चाख्दै खोइ फर्स्ट टाइम कस्तो हुँदो रहेछ। यो चाहिँ कोकोनटको चटनी होइन, कोकोनट उस पेस्ट दामी है दामी। यता छोले भटुरे है, म छोले भन्छु भटुरे। खै त अरू त आएन त, एउटा ल्याएर टगारिदिने यार। अन्डा पनि है के हो अन्डा जस्तो खै त होइन। ओके हो त ए रोटी एक साइड मात्रै पकाएको होला के हो त नि सब्जी फेरि बहुत गरम है, गरम है। शीशा पोहोर भएर केही देखिन्न यार। एउटा मात्रै आयो, एउटाले खाएको खाइ भयो यार। दुईटा आयो, अर्को नि आयो। ल आयो सङ्गम भाइ। ल ढुक्क हो क्या रोमानिया गएपछि चाहिँ। साम्बर खाऊ न साम्बर। चटनी तिमीले सकिसकेको, उता नि सकिसकेको, यता छ हाम्रो चाहिँ छ है। जाती नै यार। के साम्बर लास्टमा पौडेर मोमो खाम है। हामीले भ्याइसक्यौँ, के गर्नु अब। मलाई यो मात्र मिठो लाग्यो, यो चाहिँ दामी चटनी दामी, डोसा दामी, यो अलि नमिठो अलि नमिठो। ए घुमफिर गरेर आइयो अघि यही ठेलाबाट होइन लिएको गन्जी लिएको ए घुमफिर गरेर आइयो है गल्ली गल्ली
हल्ली हल्ली छाता लिएर छाता 150 150 को छाता $150 को छाता किनेर आएको मैले त काठमाडौँदेखि किनेको तिम्रो त सस्तोमा पऱ्यो नि त म 400 मा काठमाडौँमा किनेको 400 अनि त तिमीहरूको यहाँ 150 भनेको कति भयो 160 80 240 240 मा केटाहरूले छाता किने मैले 400 मा तर यस्तो हो नि त फेरि यो डुप्लिकेट यो डुप्लिकेट मेरो चाहिँ क्वालिटी वाला अन्त 400 सस्तोको माल सस्तो ठुलो पनि ठुलो छ तर कसैलाई बस्नु दिनु तर कसैलाई बस्नु दिनु हाम्रो होटल पनि आइपुग्यो साथीहरू रुम पनि देखाइदिन्छु के तर पहिला ओ जुत्ता पनि लिएर आऊ है कि मै आउनुपर्छ होला दिँदैन होला गोसको भनेर फेरि ए अब रुम चढिन्छ है रुम साफ गरेको छ खतरा बास आयो केटा रुम पुगेर सुइसक्यो होला खोलिसक्यो होला म चढ्दैछु थाक्दैछु पसिना निस्क्यो त यार उता पौडेलले रुमै नचिनेर यार क्या चिसो ल कसले यो भाइले होला उठे मोबाइलै चिसो भयो है सङ्गमले होला ए रोजनले होला विशाल भाइले लिएर आएको जुत्ता हेर मै त मोबाइलमा पकाइदिनु पाइँदैन अनबक्सिङ हुँदैछ है ल अनबक्सिङ है विशाल भाइले लिएर आइदिएको जुत्ता ल थ्याङ्क यू भाइ भाइ विशाल भाइ यो जुत्ताले के भन्छ अरे एमबिसीमा पास एमबिसी पास गर्ने भाइ ल ठिक रहेछ के ल मजा लागेपछि ठिक्क हुन्छ आइला पेट ठुलो गरेर निक्लियो के अझै फर्मल ड्रेसमा के भन्छ त्यो सरले नि पास जाऊ पास तिमी जाऊ भाइ जा यार किन पास गर्दै यहाँ फेरि के गर्दै हो म डकुमेन्ट तयार गर्दै हो डकुमेन्ट तयार गर्दै हो डकुमेन्टमा खै त के छ खै सबै छ पासपोर्ट छ नागरिकता छ ल विशाल भाइलाई धेरै धेरै धन्यवाद अब यो एकैचोटि पर्सि ठ्याक्क पर्सि लाएर गएर एमबिसीमा इन्टरभ्यू दिएर टक्क कङ्ग्रेचुलेसन भनेर छाप लगाएर ठ्याक्क रोमानिया गएपछि होइन भाइको त्यति बेला सकेतिर ल ब्याट्री नि भ्याइन लाग्छ ल बाई बाई भन्दैन ल बाई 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 ल